नमस्ते साथीहरुलाई फेरि पनि सन्जु जाचन च्यानलमा स्वागत छ सधैँ जै मेरो छोरी र मम्मी आयो है साथीहरु आज तपाईहरुले के लिएर आएको छु भनेसि आज त करेन नुडल हैन क्रिसमस होममेड सेवाली र मोजरेला चीज स्टिक सेवाली है साथीहरु मैले आफै बनाएको अनि आजै मोजरेला चीज स्टिक स्टिक है अनि यहाँ छ गोरबेलाको चटनी अनि खाम है अनि थम्ले लिम है ओके यस ल साथीहरु खाए यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहोस् ल तपाईँहरूको साथ माया हामीलाई एकदम आवश्यकता छ भेन छोरी हो कि होइन ल ल खाऊ मेकअप पनि हेर्नुहोस् मजाले स्टिक बनाउने प्लान त थिएन हतार हतार गरेको अलि ड्यामेज भयो छ हैन ए ल झापा लागेको Is it honey? मोमो चाहिँ त्यस्तै ठुलो मोमो के बहु बोली मोमो Okay, let's stop. Oh my God. Yeah. You want to go? मैले न्युटेला मसरुम सोयाबिन एउटै हो अनि क्याबिज अनियन हालेर बनाएको छु अनि यसमै गोलभेडाको चटनी साथीहरू कमेन्टमा लेखिदिनुहोस् है न्युटेलालाई के अरे मस के अरे सोयाबिनलाई मसरा भन्छ क्या फर्स्ट बाई हजुरहरूलाई आलु पनि हाल्नु मिठो
好，那谁呢？好。 这不是本来喊谁哟？没错啊，他。不是我弄的。妈妈说说，哎呦，没得别打了，好点了吗，妈叔？
chicken na phala chala chau chau phala le Thank you for watching my mukbang video. यसरी हामीलाई माया गर्दिनुस् साथीहरु यति भन्दै कतै गल्ती भयो हामीलाई पनि माफ गर्दिनु यति भन्दै स्टेप सेफ स्टे होम स्टे हेल्दी भन्दै के भन्नु पर्छ लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनुस् ल हामीलाई एकदम माया गर्दिनुस् है बाइ बाइ